यो समाचारको प्रायोजक एमआरएफ टायर, श्री साई टायर जोन 7 माइल भ्यू पोइन्ट कालेबुङ। कालेबुङमा एकमात्र एमआरएफ टायरको सोरुम जहाँ सम्पूर्ण वाहनका टायरहरू कम्पनी रेटमा पाइन्छ। बौद्ध धर्मगुरु महामहिम दलाई लामालाई लिएर एउटा मिडियाले गलत एवं आपत्तिजनक टिप्पणी भाइरल गरेको विषयलाई आज भारत एवं संसारभरिका बौद्ध धर्म अवलम्बीहरूले विरोध जनाउँदै निन्दा प्रस्तावहरू पारित गरिरहेका छन्। यसै क्रममा यता कालेबुङमा पनि आज यहाँको इन्डो टिबेटन फ्रेन्डसिप सोसाइटीको अगुवाईमा सम्पूर्ण बौद्ध धर्म सम्प्रदायका सङ्घ सङ्गठनहरूलाई लिएर एउटा सभा कालेबुङ मानेलाखाङमा डाकिएको थियो। रिटायर्ड कर्नल डाडुल रिन्चेन भुटियाको अध्यक्षतामा डाकिएको सभाले उक्त मिडियाको कडा रूपमा विरोध जताउँदै निन्दा प्रस्ताव पारित गरेको छ। साथै उक्त मिडियाले बिना शर्त माफी माग्नुपर्ने पनि माग गरेको छ। यसका साथै भोलि यसै विषयलाई लिएर आयोजित प्रतिवाद र्यालीमा पनि सम्पूर्ण बौद्ध धर्म अवलम्बी साथै दलाई लामाका अनुयायी एवं शुभचिन्तकहरूलाई सामेल भइदिनु हुन आह्वान पनि गरिएको छ। परम पूज्य दलाई लामाजीले उहाँ करुणाले भरेको प्रेम मैत्री र करुणाले भरेको महान बोधिसत्व हुनुहुन्छ र बोधिसत्वको परिभाषित कुरोमा नै उहाँले आज संसारलाई फेरि त्यही मार्गमा लगिरहेको छ, जहाँ आज संसारमा शान्तिका एउटा प्रतीक पिलर अफ कम्प्यासन भएर उहाँ आज विश्वभरि उभिएको हामी त्यही अनुभूति गर्छौँ। त्यसैले गर्दा हामी उहाँलाई बोधिसत्व भनेर पनि भन्दछौँ। र आज जुन घटनाबाट प्रसारित भएर जुन दुष्प्रचारहरू भयो, त्यो दुष्प्रचारको परिणाममा परम पूज्य दलाई लामाजीले कति करुणापूर्वक मैत्रीपूर्वक त्यसमा आफ्नो एउटा विचार दिनुभयो कि मैले गर्दा कसैलाई पुगेका क्षतिहरू धेरैले प्रभाव परेको हो भनेदेखिलाई म त्यसलाई क्षमा चाहन्छु भनेर उहाँले जुन एउटा महामानवता दर्शन गर्नुभएको छ, त्यो चाहिँ ठुलो बोधिसत्व हो भन्ने चाहिँ हामीले बोध गऱ्यौँ। Remove our unconditional faith on him. CPC means Communist Party of China. CPC can remove mountains and change the course of mighty rivers, but our faith on his holiness, they can never remove this. Our faith on him has come down to us from generation to generation and shall pass down to future generation very successfully. It's ingrained, our faith on his holiness. It's ingrained in our DNA. We are proud to inherit this legacy. Unlike Xi Jinping, who is holding on to power like a parasitic leech, His Holiness is a very rare leader who voluntarily handed down his power to common Tibetans. I pay obeisance to my root guru. Hey Gyalo, truth always prevails. Satyameva Jayate. This is what I say. This is it. श्रीमान तासी भुटियाज्यू उजाङका अध्यक्षमा प्रेसिडेन्टलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र उसरी हामी श्रद्धेय यहाँ हामी माझ महेश गुप्ता भाइ पनि आइपुग्नु भएको छ आरएसको तर्फबाट, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। र लोकराजजीलाई मैले बोलाएको थिएँ, उहाँले भन्नुहुन्थ्यो म कहीँ गइनँ भनेदेखिलाई चाहिँ मेरो on behalf of all Buddhists in Kalimpong district, I condemn dare-devil unjustified media cost. How dare post illusory cost? How dare the media post
malignant post. Hence, we condemn your falsified statement. And further, we demand that media should unconditionally apologize. That's all. सबैलाई सुख दिएको छ हाम्रो परम पावनज्यूले, सबैलाई आशीर्वाद दिनुभएको छ हाम्रो परम पावनज्यूले, सबैलाई ब्लेसिङ दिनुभएको छ र उहाँले जुन आदेश दिनुभएको छ त्यो आदेशलाई परिपूर्ण गर्ने हामी तपाईँ सबैको यो परम कर्तव्य बनेर जान्छ, तब मात्र हामी सफल हुन सक्छौँ। म लामो समय नलिएर तपाईलाई यहीबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार। अचानक मिडिया, सोसियल मिडियामा यसरी आउँदाखेरि हामी हतबस छौँ, हामी छक्कै पर्यो। यस्तो त नहुनु पर्ने, यति ठुलो महाज्ञानी जसले हाम्रो भुटिया बुद्धिस्टमा जति पनि मानिस धर्मावलम्बी छन्, हाम्रो कालिम्पोङमै पहाडमा हेर्नु हो भने नेवार, गुरुङ, सुब्बा इत्यादि सबैलाई शेर्पा, भुटिया सबलाई एकत्रित गराएर उहाँले बौद्ध गयामा जति बेला पनि हामीलाई प्रवचन दिनुहुन्थ्यो, कालिम्पोङमै आउनु हुँदाखेरि पनि हामी होडबाजी गरेर उहाँको पछि लाग्ने, उहाँको प्रवचन उहाँलाई हामी शिरोपर राखेर हामीले अघि बढ्ने, यस्ता महाज्ञानी पुरुषलाई एउटा सानो कुरोले यसरी संसारभरि नपत्याउने जसरी राख्यो, इट इज भेरी भेरी कन्डेमेबल and we vehemently condemn this and we want to show our strength कि हामी उहाँलाई जसरी पनि हुन्छ हाम्रो तर्फबाट यसको घोर विरोध गर्दै हामी अगाडि बढ्नुपर्छ। यो आजको एउटा जुन चाहिँ सभा राखियो यसको बादमा पनि हामीले जुन अघि कार्यक्रम राख्नुपर्ने अझै राख्नुपर्छ। हिजो उसले माफी माग्यो तर त्यो माफीले हुँदैन, एकपल्ट चोट खाएपछि त्यसलाई जुन काम बिगार्यो त्यो काम सपार्नको निम्ति धेरै टाइम लाग्छ। हामीले एउटा बुद्धिस्ट पर्सनल ल भनेर हामी गर्दैछौँ, जसरी हिन्दू पर्सनल ल छ, मुस्लिम पर्सनल ल छ, क्रिस्चियन पर्सनल ल छ, हाम्रो बुद्धिस्टको पर्सनल ल छैन। जे पनि हाम्रो कार्यक्रमहरू हुन्छ सब हिन्दू एक्ट अनुसार हुँदैछ। तपाईँको डेट अफ बर्थ लानुहोस्, डेथ सर्टिफिकेट गर्नुहोस्, त्यसमा हेर्नुहोस् एज पर हिन्दू पर्सनल ल भनेर लेखेको छ हाम्रो। दिस इज टु सर्टिफाई द्याट श्री सोनामचुङ भुटिया सन सच एन्ड सच वाज बोर्न अन यति एज पर हिन्दू पर्सनल ल। सो वी आर फाइटिङ फर द बुद्धिस्ट पर्सनल ल। सो वाट आई फिल, मेरो मलाई चाहिँ के लाग्छ भने त्यो कुरालाई चाहिँ एन्ड गभर्मेन्ट अफ इन्डिया इज भेहेमेन्टली अपोज टु दिस। Even our home justice minister, law minister, Kiran Rijiju, who is from Arunachal Pradesh, he is vehemently opposed to this. So what I feel is, त्यो कुराबाट डाइभर्ट गर्नुको लागि यो एउटा सानो इन्सिडेन्ट लगाइदियो कि भन्ने पनि मलाई लाग्छ। कुरो चाहिँ के हो भने बौद्ध भन्ने बित्तिकै, बुद्धको अनुयायी हुने बित्तिकै त्यहाँ करुणाको कुरो हुन्छ र त्यो करुणा चाहिँ हामीले जस्तै नराम्रो गऱ्यौँ भने अघि मात्रै लब्जालाले भन्नुभयो, नराम्रो गर्दाखेरि रिस उठ्छ, रिस उठ्नु हुँदैन भनेर भन्छौँ, किन रिस उठ्यो? त्यस्तो खालको विचार हामीलाई एउटा टेस्ट गरेको जस्तो, परीक्षा गरेको जस्तो हो, इक्जामिन गरेको जस्तो, हामी साँच्चै बुद्धिस्ट हो कि होइन भन्ने खालको कुरो गरेको हो। र त्यस कारणले गर्दाखेरि त्यो मिडियाले त्यस्तो नराम्रो भन्नु, यो त एउटा अहिलेको जिउँदो करुणाको मूर्ति पवन पूज्य दलाई लामाज्यूलाई यसरी भन्नु यो एकदमै राम्रो कुरो पनि होइन। र त्यो किन राम्रो होइन भन्दाखेरि हामीले बुझ्नु पर्यो कि ऊ अज्ञानी छ, उसको अज्ञानताले गर्दा, इग्नोरेन्सले गर्दा, नजानेको कारणले गर्दा, नजानेको मान्छेहरूले के नराम्रो गर्छन्। अब हामी जानेको मान्छेहरूले फेरि त्यस्तो खालको नराम्रो काम गर्नु अलिकति राम्रो हुँदैन जस्तो मलाई लाग्छ। किनभने बुद्धले पनि एकचोटि यसरी नै जाँदाखेरि बुद्धलाई पनि कति नराम्रा कुराहरू गरेका थिए र एकचोटि यसरी नै नराम्रो कुरो गर्दाखेरि चाहिँ बुद्धका भिक्षुहरू र सबै अनुयायीहरूले चाहिँ भनेका थिए अरे
भगवान् तपाईँलाई त यत्रो नराम्रो कुरो गर्दैछ, तपाईँ त चुप लाएर हाँसेर बस्दैछ भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँलाई एउटा कुनै कसैले एउटा चिज दियो र त्यो चिज चाहिँ तपाईँले लिनु भएन भने त्यो कसको हुन्छ? त्यो त दिनेले आफै लान्छ नि, लिएन भने। त्यस्तै उहाँले मलाई त्यस्तो दियो तर मैले लिएन, अब उसकोमै गएँ नि त। अब गत 28 तारिक फेब्रुअरीको जुन कुरो थियो त्यो कुरो त तपाईँले प्रचार प्रसारबाट मोबाइलको तर्फबाट अनि साथीभाइको तर्फबाट सबै वृत्तान्त त मलाई थाहा भइसकेको छ अनि मेरो भन्दा अगाडिका प्रवक्ताले पनि तपाईँलाई बताइसकेका छ। यो बताइसके तापनि हामी यो आज जुन चाहिँ यो इन्डो टिबेट फ्रेन्डसिपको तर्फबाट यहाँनिर हामी केवल बुद्धिस्ट मात्रै छैनौँ होला भन्ने मलाई लाग्छ र म सबै धर्मावलम्बी सबै नागरिक सबै जातकाहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हाम्रो यस्ता जटिल समस्यामा तपाईँले साथ दिएकोमा मलाई धेरै धेरै धन्यवाद भन्न कर लाग्छ अनि धन्यवाद पनि टक्राउँछु। एकले थुकी सुकी सयले थुकी नदी बनाउनको लागि एक एकजनाको प्रयास चाहिन्छन्। यो हामीमा कमी छ, यसलाई हामीले अझ उगाउनु पर्नु जरुरी छ। यो हाम्रो खेलाइची कुरो होइन, यसलाई सोच्ने कुरा हो। आज हिज होलिनेसको अपमान गर्ने यस्तो विषादपूर्ण कुराहरू गर्ने कुरोले उहाँलाई भन्दा ज्यादा हामीलाई थप्पड लाग्नुपर्छ। हामी सबैलाई थप्पड हिर्काएको छ, यो अनुभव गर्नुपर्छ हामीले। अगर हामीले अनुभव गर्नु सकेनौँ भने हामी एकत्रित हुन सक्दैनौँ। एकत्रित हुन सकेनौँ भने हामीले आफ्नो चिज गुमाउँछौँ, धर्म गुमाउँछौँ, समाज गुमाउँछौँ, देश गुमाउँछौँ। यसको लागि हामी सधैँ तत्पर रहनु जरुरी छ। अनि अब जति पनि गरिरहेको यस्ता कुरा भए त्यो सायद कुनै स्रोतको तर्फबाट यो उकासेको कुरो हो, तपाईँले पनि बुझ्नुहुन्छ, हामी पनि बुझ्छौँ। अनि यो भारत देशमा पनि यस्ता पत्रकारहरू छन् जसले पैसा लिएर जे पनि छापिदिने गर्छन्। यस कुरोमा पनि पैसा थापेर नै यस्तो गर्यो भने भन्नुमा कुनै गल्ती हुँदैन होला। कारण जो मान्छेले आफ्नो सिधा के अरे एम पुरा गर्नु थियो उसले पैसा दियो, पैसा थापेर पैसा कमाउने समाचार पत्रहरूले यसरी छापिदिए। अनि सोसियल मिडियामा पनि जसलाई पैसामा आस्था थियो उसले प्रचार प्रसार गर्न लाग्यो। यसकारण यो दुईटै स्रोतको चिजहरू जसले यो काम गरे, यो घृणाउन काम गरे, त्यो आज हामी कालिम्पोङवासीको सबै जनताको तर्फबाट घोर विरोध र निन्दा गर्छौँ अनि यसलाई कन्डेम गर्छौँ हामी। In fact, I want to talk on 3 points because His Holiness has given an audience to about 120 students, graduate students. Amongst them, one of the member happened to be the faculty member, and her son was amongst the audience. And of course, when the that question session was going on, see that boy, small boy, who stood up and asked for His Holiness Dalai Lama to embrace, to have a hug with him. So that was the main cause, which made such a hue and cry. And of course, as a gesture, we Tibetans have a culture, the culture which I guess many of the international community must know. See that every country has got its own tradition, has its own culture, and of course, what His Holiness the Dalai Lama did was according to the Tibetan culture, because he's a Tibetan. So the boy came, His Holiness hugged him, and then with great patience, with the love and affection. And to show more on top of that, see that the action which His Holiness the Dalai Lama showed on the small boy, in fact that was going live on that day. It was not a secret thing at all. It was the world is watching the event. Had that been
a pedophilia as what they call it as. See that if it had been a pedophilia, perhaps His Holiness Dalai Lama would not have done it in front of so many audience. So it was out of his, sheer love and compassion to show his genuine love. So that has become viral. And it is because the media people who have been, instrumental in propagating this incident, they have got a negative motive. The main thing is that because the media people, they have investigated. Some of the people, they have thoroughly investigated the origin of such clips. So it was, in fact, detected that it was done by a person who is financed, who is purely backed by the CPC. That is what has been, confirmed in the name of a man called Robert Reeds. So he was the main culprit, in fact. And because of that, see that His Holiness was defamed. And म यहाँबाट भुटिया ट्राभल एसोसिएसनको एज अ प्रेसिडेन्टको तर्फबाट के भन्न चाहन्छु भने चाहिँ भोलि 10 बजे र्याली हो मेलाग्राउन्डबाट जति पनि हामी भुटियाहरू हुनुहुन्छ सबैजना चाहिँ भारी सङ्ख्यामा चाहिँ आइदिनुहोस् भनेर म यहाँबाट निवेदन गर्न चाहन्छु किनभने आई स्ट्यान्ड विथ दलाई लामा भनेर अहिले सबै जग्गामा यो र्याली भइरहेछ अन्त यो जुन चाहिँ अफवाह मिडियाले यो फैलाएको छ यो नेसनल मिडियाले त्यसको लागि चाहिँ कडा जवाब चाहिँ भोलि नै हामीले दिनुपर्छ त्यसबाट जति पनि हाम्रो यो भुटियाहरू हुनुहुन्छ जति पनि हिज होलिनेसको फलोवर्सहरू हुनुहुन्छ भारी रूपले चाहिँ भोलि मेलाग्राउन्डमा आइदिनुहोस् भनेर म यही निवेदन गर्दैछु आजको यो जुन चाहिँ प्रोग्राम हामीले इमर्जेन्ट डाकेको थियौँ यो आइटिएफएस कालिम्पोङको तत्त्वाधानमा भएको हो र आइटिएफएसको प्रेसिडेन्ट श्री पिटी भुटिया ज्यूको र हाम्रो सेक्रेटरी साहबको अनुमति लिँदै यो प्रोग्राम मैले झट्ट डाकिएको हो यसमा जतिजनाले पनि सहयोग गरिदिनु भयो अर्गनाइज गर्नुको लागि खटिदिनु भयो लास्ट मिनटमा अरेन्जमेन्ट गरिदिनुको लागि भागदौडी गर्नुभयो सबैलाई मेरो तर्फबाट मुरी धन्यवाद टक्राउँदै आज जतिजना पनि तपाईहरू हाम्रो बुद्धिस्ट धर्म मान्ने विश्वासीहरू यहाँ बिहान सायद 9 बजेदेखि नै कतिजना आयो भनेर सुनेको थिएँ त त्यसबाट चाहिँ म के बुझ्न लाग्यो भन्दाखेरि यो प्रोग्रामलाई या यो इस्युलाई हामीले कति गहिरो हिसाबले हामीले लिएको रहेछौँ भन्ने हामीले त्यसैबाट बुझ्न सक्छौँ हेर्नुहोस् दार्जिलिङ कालिम्पोङ डुवर्समा हामी जति पनि बुद्धिस्ट छौँ म यो भन्न चाहदिनँ भुटिया भनेर हामी जति पनि बुद्धिस्ट छौँ हामी धेरै मात्रामा छौँ र हामी विशेष गरिकन मेजोरिटी हामी महायाना बुद्धिज्म मान्छौँ हामी वज्रयाना बुद्धिज्म फलो गर्छौँ र हिज होलिनेसलाई हामी एउटा धर्मगुरु भनेर मान्छौँ मानि मात्रै राख्दैनौँ हामीले उहाँलाई पुज्छौँ पनि उहाँ हामी चेलीजीको अवतार हो भनेर पनि उहाँलाई पुज्छौँ र उहाँ एउटा 21वीं शताब्दीको एउटा मिसाल हो भनेर पनि यो संसारले मानिएको चिज हो हामी बुद्धिस्ट धर्म विश्वास गर्नेले त उहाँलाई धर्मगुरु त मान्छौँ तर 21वीं शताब्दीको चाहिँ उहाँ चाहिँ नन बुद्धिस्टको लागि पनि एउटा आइकन हो र उहाँले यो जुन चाहिँ आइकनसिप भन्ने चाहिँ कसैले उहाँलाई ताम्रपत्रमा लेखेर दिएर उहाँ चाहिँ आइकन बनेको होइन उहाँले चाहिँ आफ्नो 87 इयर्सको एक्सपिरियन्स 87 इयर्सको उनको लाइभलीहुड 87 इयर्सको उहाँले जुन व्यवहार देखायो त्यस व्यवहारको उपरमा चाहिँ यो चाहिँ 21st सेन्चुरीको आइकन मानिएको हो
यसमा हामी सबैले गर्व गर्नुपर्छ। कसैलाई सम्मान दिएपछि मान्छे सम्मानित हुन्छ, तर उहाँ सम्मान दिएको बादमा मात्रै सम्मानित भएको होइन, उहाँले चाहिँ आफ्नो कर्मले सम्मानित भएको हो। अब यस विषयमा म बेसी लामो टिप्पणी गर्दिनँ। म खालि यो भन्छु, यस हामी बुद्धिस्ट फिलोसफीमा जन्मिएको मान्छे हो, हामी बुद्धिस्ट फिलोसफीलाई मान्छौँ। हामी मानिस भएको खण्डमा हामीलाई चोट लागेको छ, तर हाम्रो जुन चाहिँ प्रोटेस्ट छ हामी उत्तेजित हुनु हुँदैन, किनभने हाम्रो आफ्नै धर्मगुरुले हाँसी हाँसी अरे तिमीलाई इफ यु हेभ फेल्ट ब्याड आई एम सरी भनिदिएपछि कहानी खतम भयो। बातलाई लामो तानेर किन लानु? उहाँ कम्प्यासनको एउटा इक्जाम्पल भएको यही खण्डबाट, यही इक्जाम्पलबाट नै देख्नुहुन्छ। अरू कोही भए यसको लामो एक्सप्लेनेसन दिने थियो, मैले यसो पो सोचेको थिएँ, उसो पो सोचेको थिएँ, उहाँले कहिले पनि यसो भन्नु भएन। मैले अहिलेसम्म कुनै सोसियल मिडिया या फेसबुकमा पनि उहाँको यस्तो स्टेटमेन्ट देखिनँ। खालि उहाँले इन केस समबडी हेज फेल्ट ब्याड इन माई एक्सन आई एम सरी भनेर बुढो मान्छेले भन्यो। र त्यस कारणले हामी हाम्रो प्रोटेस्टमा साह्रै उत्तेजित पनि हुनु हुँदैन, तर हामी एज ह्युमन बिङ हाम्रो मन दुखेको छ। यसै कारणले हामीले आफ्नो विचार हामी कस्तो लागेको छ, हामीले यस कुरामा अझै ज्ञान पाऊँ भन्ने हेतुले चाहिँ यो एउटा मिटिङ डाकेको हो। र यहाँ भोलि आदिवासी र हाम्रो भाइहरूले एउटा प्रोटेस्ट र्याली निकालेको छ, र त्यो प्रोटेस्ट र्यालीमा पनि हामी कुनै नाराबाजी नगरिकन हाम्रो आफ्नो आफ्नो ब्ल्याक कार्ड लिएर एउटा साइलेन्ट प्रोसेसन एज अ बुद्धिस्ट हामी गरौँ, हामी उत्तेजित नहौँ। र अलिकति वेदरको पनि अघि नै भनेको जस्तो अलिकति ख्याल राखेर नट ओन्ली भुटियाज, तमाम बुद्धिस्ट फ्रेटर्निटी प्लस हामीलाई हाम्रो साथ हाम्रो विचार मान्ने फ्रेटर्निटीहरूलाई पनि यस र्यालीमा हामी इन्भाइट गरेको छौँ। र निश्चय नै हामी अलिकति एरेन्जमेन्ट यसको हामी वर्कआउट गर्नेछौँ। र काइन्डली इन मास आएर हाम्रो यो जुन चाहिँ एउटा साइलेन्ट प्रोसेसनलाई सक्सेस बनाइदिने मेरो फेरि पनि तपाईँहरूलाई बिन्ती छ।